कक्षा 9 की विशिका मल्ललाई मंच में आमंत्रित करना चाहते हैं। नारी ले राष्ट्र को इज्जत राख्न सक्छिन्, पाए शिक्षा नारी ले संसार हल्लाउन सक्छिन्, दिए मौका नारी ले बिहान फर्काइदिन्छिन्, फेरि पनि नयाँ युगको सुरुवात गरिदिन्छिन्। धन्यवाद यस कार्यक्रमका संचालक ज्यू, निर्णायक मण्डल, गुरुवर्ग एवं मेरा मित्रगणहरु माझ म कक्षा 9 अध्ययन छात्रा विशिका मल्लको तर्फबाट स्वीकार गर्छु ज्ञान अभिवादन। आज यसरी पुष्पाञ्जली आवश्यक विद्यालयमा हुन गइरहेको वाद विवाद प्रतियोगितामा आफ्ना केही तर्क राख्न पाउँदा आफूलाई निकै नै भाग्यवानी ठान्दछु। र आजको शीर्षक रहेको छ छोरीलाई अंश हैन शिक्षा दिनुपर्छ भनेर। म यस्तो पक्षतर्फ केही बोल्न चाहन्छु। एक महान व्यक्तित्वले भनेका छन्, जन्म दिने आमा भन्दा पालन पोषण गर्ने आमा महान, अथस्त धन सम्पत्तिले भरिपूर्ण पार्ने आमा बुवा भन्दा एक असल शिक्षा दिने आमा बुवा स्वाभिमान। महोदय, यो आधुनिक युग हो जहाँ शिक्षाको महत्त्व हाम्रो शरीरको मेरुदण्ड भन्दा नि महत्त्वपूर्ण छ, जहाँ धन सम्पत्ति त हाम्रो हातको मैला झैँ हो र शिक्षा भनेको एकदमै यस्तो शास्त्र अस्त्र हो जसले जुनसुकै कुरालाई पनि जित्न सकिन्छ, संसारको तारालाई चुम्न सकिन्छ। महोदय, शिक्षा भनेको त्यो होइन, शिक्षा भनेको एउटा विद्यालयमा गएर चिटिक्को पोसाक लगाएर कापीका पन्ना भर्नु होइन। शिक्षा भनेको त त्यो हो जो जहाँबाट पनि ज्ञान लिन सकिन्छ, जहाँबाट पनि कुनै पनि चिजको सिप सिक्न सकिन्छ। महोदय, उदाहरणका रूपमा हामी एउटा ढुङ्गालाई पनि लिन सक्छौँ। वर्षमा आउने घाम पानी हावा हुरीलाई लड्न जुझ्नको लागि नदीको किनारमा रहेको ढुङ्गा र बालुवाहरू उभिएका हुन्छन्, जहाँ एकातर्फ बालुवा आफ्नो त्यो लड्न नसकेर एक ठाउँबाट अर्को ठाउँ र अर्को ठाउँबाट एक ठाउँमा पुगेका हुन्छन्, तर ढुङ्गा चाहिँ आफ्नो स्थानमा स्थिर रहन्छ, आफ्नो आफ्नो कर्तव्यमा अडिग रहन्छ। हाम्रो जीवनमा जति सुख कठिन स्थिति आए पनि हामीले आफ्नो कर्तव्यलाई पालना गर्नुपर्छ भनेर एउटा ढुङ्गाले पनि हामीले शिक्षा दिएको हुन्छ। महान व्यक्तित्वले पनि भनेका छन्, जो आमा बुवाले आफ्नो शिक्षा आफ्नो छोराछोरीलाई शिक्षाबाट वञ्चित गराउँछ त्यही आमाले आफ्नो छोराछोरीको सबैभन्दा ठुलो शत्रु हो। महोदय, म मान्छु धन सम्पत्तिले सबै कुरा किन्न मिल्छ, धन सम्पत्तिले त यो मेरो हातमा समाएको माइक पनि किन्न मिल्छ, तर मैले बोल्ने यी सबै शब्दहरू केवल मेरो शिक्षाले नै आएको हो। कि तपाईँलाई लाग्दैन यो सबै शिक्षाकै कारणले आएको हो? मेरो पूर्वोक्ता साथीले भन्नुभयो कि आंश नै सबैभन्दा ठुलो कुरा हो। यदि छोरीहरू आफ्नो बिहे गरिसकेर अरूको घरमा गएर बस्छन् र आफ्नो श्रीमान छैनन् भनेर पनि भन्छ, अंश नै चाहिन्छ भनेकी छिन्, तर यदि त्यो महिला त्यो नारी शिक्षित छिन् भनेपछि उनले के लड्नु पर्यो त्यो अंशको लागि? अंश भनेको त हाम्रो हातको मैला हो जो नष्ट भएरै जान्छ। धन सम्पत्ति त बाढी पहिरो हुरी बतासले लगेर जान्छ, तर शिक्षा यस्तो चिज हो जो अमर नै रहन्छ, सधैँभरिको लागि नै रहन्छ। यदि आफ्नो हातमा सिप छ, शिक्षा छ भने त्यस्ता धन सम्पत्ति त कति आउँछन् महोदय। अनि हामीले भन्छौँ धन नै सबै कुरा, धन नै सबै थो, के त्यो ज्ञान सिप शिक्षा सिक्न सकिन्छ र त्यो धनले? हो, म मान्छु शिक्षाले त्यो फेक डाक्टर पनि बन्न सक्छन्, त्यो डिग्री पनि हासिल गर्न सक्छन्, तर यदि त्यो डाक्टरसँग सिप नै छैन, शिक्षा नै छैन भने त्यो के गर्ला र? त्यसले एउटा उपचारित एउटा रोगीलाई सम्हाल्न सक्ला र? होइन, मलाई त लाग्दैन महोदय। यदि हामीले धनलाई नै अगाडि बढायौँ र शिक्षालाई छोड्यौँ भने त्यो हाम्रो कति ठुलो भूल हो त्यो आफैले नै सोध्न सक्छौँ। हामी अहिलेका नारी विद्यार्थीहरू भोलिका कसैको बुहारी, कसैको भाउजू, कसैको दिदी, कसैको बहिनी हो। यदि हामीसँग शिक्षा नै छैन भने भोलिको दिन कसरी चलाउने, आफ्नो घर कसरी चलाउने? अहिले हामीले राम्ररी पढेनौँ, नारीहरूलाई शिक्षा दिएन, अंशकै पछि भगायौँ भनेपछि भोलि कसरी गर्ने त? हामी नारीहरूले त यो आधुनिक युगमा कसैसँग पनि निर्भर हुनु हुँदैन, आफै नै लड्नुपर्छ, आफ्नो खुट्टामा नै उभिनुपर्छ भन्दै वहाँ पनि।